तरह मेरे पोजिशन से कल कस मटेरियल को क्यू को लिस्ट भी भाषा कसले सीनियरिटी लिस्ट भीएसपी होता खेल मेरे 1/32 में पुगे तर मैं हताश भैन ये बेला मैं आप बुझी सकें थे होना रेस लामो इन बिट्विन म सरपास कर मेरे मन में तो सोच सो आई हेव टू स्ट्राइव आई ट्राई टू परफॉर्म वेरी वेल अरु कई मेरे उपाय थे तो काम करते जाना कतिपय अपर्चुनिटी छोड़े भी मैं कतिपय अपर्चुनिटी एक्सेप्ट करें कतिपय अपर्चुनिटी छोड़े अपर्चुनिटी किन छोड़ी भन्नहोला हेर्नुस् मैं तीनचोटी जांच दे पास करें यूनाइटेड नेशन का मिशन तर लास्ट में मैं छोड़े यहाँ भन्न तीन तीन चोटी किन हो तेल मैं अलग फाइनेंसियल स्ट्रेंथ दिन्थ्यो फाइनेंसियल बेनिफिट हो तर मेरे यहाँ पर्फर्मेन्स कसले हेने मेरे मैं गए राम्रो काम कसले हे त्यहाँ तो हेने वाला त्या हेरे वाला यहाँ मतलब छाने मैं यही देखा पर्च यहाँ काम मैं मैं तो अपर्चुनिटी छोड़े कतिपय भस्त मूर्ख रहे पास गयो जांच दिया फिर छोड़ दी रह इवन दुईटा केस में तो मेरे भिसा भी लगे आइस तेरे मे मेरे लक्ष्य प्रति को क्लियर आइडिया के होना अंतिल अनलेस यू स्टेप में 32 मैं आप प्रूव कर सक प्रूव करने मौका गुमा आई नट बी एबल टू कम्प्लिट नेक्स्ट भेजे सोच थे तो लेटी अपर्चुनिटीज में फर्चुनेटली वी स्पेड मी वेल तो मेहनत अलग समय लगे बीएसपी एसपी को प्रमोशन होता खेल मेरे 32 फिर 4 में आईपुगे मेरे ओरिजिनल पोजिशन तो रिकवर भाषा बट अगेन अब म कम्फर्टेबल पोजिशन में कम्पिट कर सकते पोजिशन में आईपुगे क्योंकि इफ यू आर वेरी फार बिहाइंड दे विल नॉट इवन कंसिडर यू हाउ गुड यू आर मेरे कई साथी जो पड़े मतिक राम्रे थे मैं मूर्ण भयंकर राम्रो भी भन्दिन तर तिंदर सेटबैक भैया मैं तो अपर्चुनिटी छोड़कर मेरे काम देखा पर्च हिसाब से यहाँ बस तेस पीछे एसएसपी को प्रमोशन में साथ एक में आँचु वाला भन्ने थियो देन अगेन देयर सम अदर सर्कमस्टांसेस तर फर्स्ट आई एटलिस्ट स्केल अप टू 2 सो मेरे सेकेंड पोजिशन में अज फिर सुरू को पोजिशन रिगेन भाषा बट नाउ आई एम कम्फर्टेबल भन्ने कुरा म सोचेको ल अब म कम्पिट कसैसँग पनि कम्पिट गर्न सक्छु अथवा एटलिस्ट मेरो पर्फर्मेन्सलाई नजरअन्दाज कसैले गर्न सक्दैन सो अब यो इन बिट्विन त्यहाँ अरू धेरै सेटब्याकहरू पनि भयो होला त्यो त्यो डिटेलमा नजाउँ त्यसपछि डिआइजीको प्रमोसन भयो आई वाज एक्सपेक्टिङ म तिमीलाई डिआइजी फर्स्ट पोजिसनमा ल्याउँछ भनेर सो तर त्यहाँ कुनै त्यति बेलाको पोलिटिकल मास्टरले मेरो प्रमोसन हुनु हुँदैन भन्ने किसिमले पनि प्लिड गरेका थिए तर फर्चुनेटली मैले चिन्दै नचिनेको मैले एकपटक पनि नभेटेको तत्कालीन होम सेक्रेटरीले स्ट्रङ लिनु होइन यो दिस इज भेरी गुड पर्सन यो मान्छे छुट्नु हुनु मेरो मलाई अगाडि त ल्याउन सक्ने सिचुएसन भएन तर आई बिकम नम्बर 2 इन डिआइजी त्यसपछि आइजीको त तपाईँहरू धेरैलाई स्टोरी थाहा छँदैछ न्युजमा धेरै पढिसक्नु भएको छ आई वाज नट लाइक बाई पोलिटिकल मास्टर्स कुनै पार्टीको पनि बट इभन द्याट द अदर डिटर्मिन्ड आई वाज भेरी कामली वर्किङ माई ड्युटी परफर्मिङ माई ड्युटी वेल एन्ड विच पेड मी वेल एन्ड आई बिकेम चिफ अफ पुलिस एन्ड देन आफ्टर इयर वेन आई कम्प्लिटेड 30 इयर्स सर्भिस देन आई रिटायर मैले मेरो स्टोरी मैले तपाईँलाई किन सुनाएको छु भने फोकस भइसकेपछि हेर्नुहोस् मसँग के पनि थिएन म सामान्य किसानको छोरा मेरो कुनै कनेक्सन थिएन मेरो कुनै रिलेटिभ पुलिसमा थिएन मलाई कसैले फेभर गर्ने कुरा थिएन जुन आज तपाईँहरूले सोच्नुहुन्छ नि मेरो त कोही छैन मलाई कसैले फेभर गर्दैन भोलि कसरी काम गर्ने नो
If you are diligently working day in and day out for your dream, you can achieve. तपाईंको सक्नु हुन्छ गर्नु हुन्छ मात्रै फोकस चाहियो तपाईंको दिमाग मैले यो गर्न सक्छु भन्ने चाहियो यु कैन डू इट मैले आज तपाईहरुलाई यो मेरो स्टोरी ले कम्तीमा एकजना मान्छे पनि इन्स्पायर हुनुभयो चाहे ड्रिम जुन सुकै होस् त्यसप्रति लागिरहनु तपाईँहरूलाई प्रेरित गर्यो तर तपाईँ सक्सेस हुनुभयो तपाईँ सक्सेस हुनुभयो भने त्यसको लागि केही पक्कै गर्नुहुन्छ मैले आजको यो पिरियड अथवा यो टाइम मैले के सम्झिन्छु भनेपछि आई मेड माई डे टु डे तर यो सबै कुराको बावजुद पनि तपाईँहरू सबैले कोसिस गर्नुभयो भने तपाईँहरूको ड्रिममा अचिभ हुन्छ हेर्नुहोस् म इभन रिटायर भएपछि पनि अलिकति नेपालको रिमोट एरियाहरूमा पुग्ने प्रयास गरेँ मेरो सोच थियो म एभरेस्ट बेस क्याम्पसम्म जान्छु भन्ने अन्नपूर्ण बेस क्याम्प एभरेस्ट बेस क्याम्प कालो पत्थर स्केल गरौँ भन्ने भन्नेसम्म थियो धेरै ठुलो मान्छे चढ्ने होइन फेरि चुचुरो चढाए होइन फेरि बेस क्याम्पसम्म मात्रै त्यहाँ जाँदाखेरि मैले देखेँ यहाँ सच अ ब्युटिफुल कन्ट्री तर पवर्टी पनि त्यतिकै छ र एक्सेस टु जस्टिस मान्छेहरूको त्यत्तिकै समस्या छ हो मैले मेरो पार्टमा जे गर्न सकेँ गरेँ मेरो काम सक्यो अब तपाईँहरू ती मान्छेहरूलाई एक्सेस टु जस्टिस दिने न्यायसम्मको पहुँच दिने त्यसपछि त्यसको अलिकति पनि समस्या परेको मान्छेलाई अलिकति पनि मुस्कान दिन सक्नु हो हेर्नुहोस् मैले आज फर्केर हेर्दाखेरि म नेपाल पुलिसको मेरो ड्रिम त एउटा थियो तर एउटै कुरा गभर्मेन्ट सर्भिसमा सबैभन्दा राम्रो कुरा मैले के देख्छु भने होला तपाईँसँग धेरै पैसा हुँदैन धेरै सुविधा हुँदैन समस्या धेरै हुन्छ तर एउटा अपर्च्युनिटी अरूले पाउन सक्दैन तपाईँले समस्यामा परेको मान्छेलाई त्यसको समस्यामा अलिकति राहत दिएर त्यसको समस्या निदान गरिदिँदाखेरि त्यसको अनुहारमा जुन मुस्कान आउँछ नि र तपाईँले भित्र जुन ग्रेटनेस फिल गर्नुहुन्छ नि आनन्द फिल गर्नुहुन्छ नि जोय अफ गिभिङको त्यो अरू प्रोफेसनमा पाउनु त पाइएला तर धेरै कम पाइन्छ यहाँ प्रशस्त मात्रामा त्यस्ता समस्यामा परेका मान्छेलाई तपाईँहरूले उद्धार गर्न निदान गर्न त्यो समस्याको गर्न सक्नुहुन्छ त्यो अरू प्रोफेसनमा त्यो इनर सेटिस्फ्याक्सन जुन तपाईँको भित्र तपाईँले जुन जोय फिल गर्नुहुन्छ त्यो धेरै पैसाको तर भएको जागिर अथवा धेरै अरू सुविधाको जागिर चाहिँ तपाईँ पाउन सक्नुहुन्छ होला तपाईँलाई सजिलो होला आनन्द होला इन्जोय गर्नु होला तर त्यो इनर इन्जोय तपाईँ अरू प्रश्नमा बिरलै पाउनुहुन्छ सो ड्रिम बिग एन्ड यु क्यान अचिभ इट एनी ड्रिम इज अचिभेबल मैले आज भने यो ड्रिम इज अचिभेबल तेह्र आएर पनि भन्दैछु र तपाईँले जुन आफ्नो स्किल अनलक गर्नुहुन्छ नि इनर सेल्फमा भएको स्किल अनलक गर्नुहुन्छ नि यो प्रोसेसमा आफ्नो ड्रिम अचिभ गर्ने प्रोसेसमा र आफ्नो स्ट्रेन्थ आफ्नो कपाबिलिटीलाई पहिचान गर्नुहुन्छ देन यु क्यान सेयर यर स्किल देयर इज सेयर यर एबिलिटी देन यु क्यान सेयर यर ट्यालेन्ट देन यु क्यान मेबी यु क्यान सेयर यर टाइम फर द नेक्स्ट त्यही हुनाले अन्तमा म तपाईँहरूलाई सपना देख्ने अथवा ड्रिम बिगको रिस्क लिन त्यसप्रति स्ट्राइभ गर्न र अचिभेबल छ है जसको एउटा उदाहरण सानो उदाहरण म नाम लिनुहोस् न तपाईँ चाहे त्यो डेन्जेल वासिङटनको लिनुहोस् चाहे त्यो ठुल्ठुलो एक्टर सेलिब्रेटी ठुल्ठुलो मान्छे सबैको लिनुहोस् धेरै जसो मान्छे 80% मान्छे स्ट्रगल गर्दै आएको हुन्छ स्ट्रगलै गर्दै नगरेको सक्सेस भएको छ तपाईँले कहीँ पनि पाउनु 1% पनि पाउनु
मलाई कसैलाई अलिक सजिलो होला, कसैलाई अलिकति बढी मेहनत गर्नुपर्छ। जो गाउँको स्कुलबाट आएछ नि त्यसलाई यहाँ इङ्ग्लिस ल्याङ्ग्वेजको टेस्ट दिँदाखेरि अलिकति बढी मेहनत गर्नुपर्छ। जसले नेपाली मिडियममा पढेछ त्यसलाई अलिकति बढी मेहनत गर्छ, तर यु क्यान अल्सो कम्पिट विथ हिज एक्स्ट्रा इफोर्ट टु अदर्स। त्यो हुनाले तपाईँ पनि कम्पिट गर्न सक्नुहुन्छ, कुनै कमी छैन, सबैसँग पोटेन्सियल छ, जस्ट अनलक योर